यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी मत्तीको सुसमाचारमा रहेको डाँडाको उपदेशको खण्डबाट राज्यको सिद्धान्त सम्बन्धी परमेश्वरको वचनबाट हेरिरहेका छौँ। हामीले अन्तिम पटक 6 अध्यायको 25देखि 34 पदमा परमेश्वरले हाम्रो खाँचो जुटाउनु हुने कारणले गर्दा फिक्री गर्नु हुँदैन भन्ने सत्यतालाई हेरेका थियौँ। आज हामीले हेर्न गइरहेको खण्ड सम्भवतः सबैभन्दा बढी गलत तरिकाले प्रयोग गरिएको खण्ड मध्ये एक हुनुपर्छ। मेरो आफ्नै तयारीको क्रममा पनि धेरै समय मैले प्रार्थनामा बिताएको थिएँ। आउनुहोस् हामी प्रार्थना गरेर सुरु गरौँ। स्वर्गीय पिता, हामी येशूको नाममा तपाईँलाई धन्यवाद चढाउँदछौँ। कोरोनाको यस महामारीको समयमा पनि प्रविधि मार्फत यसरी सेवा गर्ने अवसर दिनुभएको लागि आभारी छौँ। हाम्रो आत्मिक भोजनको रूपमा तपाईँले जीवित वचन हामीलाई दिनुभएको छ। हामी प्रार्थना गर्छौँ कि हामीलाई सत्यतामा डोर्याउनुहोस्। पवित्र आत्मा हामीलाई वचन बुझ्न र पालन गर्न सहायता गर्नुहोस्। यसो हामीलाई आज्ञाकारितामा बढ्न हाम्रो विश्वास बढाइदिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी आज मत्ती 7 अध्यायको 1देखि 6 पदलाई हेर्नेछौँ र हाम्रो आजको वचनको शीर्षक रहेको छ विश्वासी र अरूको न्याय। आउनुहोस् हामी सँगै यो खण्डलाई हेरौँ। मत्ती 7 अध्यायको 1देखि 6 पद। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसरी नै तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोंगी, पहिले आफ्नै आँखाबाट मुडा निकाल ल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ। आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्, आमेन। मैले अघि भनेको थिएँ धर्मशास्त्र बाइबलको यो खण्ड ख्रीष्ट येशूमा विश्वास गर्नेहरू माझमा निकै गलत तरिकाले उल्था भएको छ। मण्डलीमा विश्वासीहरू जब असहमतिमा फरक कुरा गर्छन् तब भन्छन् बाइबलले अरूलाई दोष नलगाऊ भनी भनेको छ, अनि यही खण्डलाई प्रयोग गर्छन्। विशेष गरी यदि कसैले आफूलाई क्रिस्चियन त भन्छ तर बाइबलको सिद्धान्त विपरीत सिकाउँछ अनि कसैले उसको गल्ती देखाइदियो भने पनि यही खण्डलाई प्रयोग गरी भन्छन् न्याय नगर्नु वा दोषी नठहर्याउनु। अझ पश्चिमी देशहरूमा जहाँ बाइबल विश्वासीहरूले समलैङ्गिकताको बारेमा बाइबलले धारण राख्दा अक्रिस्चियनहरूले यो पदको प्रयोग गरेर क्रिस्चियनहरूलाई सिकाउने प्रयास गर्छन्। सम्भवतः न्यायको विषयमा बाइबलले अरू पुस्तकभन्दा धेरै नै सिकाउँछ कि मत्तीको यस खण्डले साँच्चै नै आफ्नो बचावको विषयमा वा असहमति हुँदा परमेश्वरको न्यायको विषयमा बोल्दछ त? कि येशूले जब यो सिकाउँदै गर्दा यही कुरालाई ध्यानमा राख्दै हुनुहुन्थ्यो त? आउनुहोस् हामी हरेक पदलाई हेरी यसको सत्यतालाई बुझौँ। पद 1 मा येशू भन्नुहुन्छ अरूलाई दोषी नठहर्याओ र तिमीहरू पनि दोषी ठहराइनेछन्। यसलाई अर्को तरिकाले भन्ने हो भने अरूलाई दोषी ठहरायो र तिमीहरू पनि दोषी ठहरिनेछौ। धेरैले यति मात्र पढेर अरूलाई सिकाउन लाग्नुहुन्छ। पक्कै पनि यदि हामीले यति मात्र पढेर प्रयोग गर्यौँ भने गल्ती गर्न पुग्छौँ। हामीले अघि र पछिको खण्डलाई ध्यानपूर्वक हेरेर मात्र यसको सही आशय निर्धारण गर्न सक्छौँ। यसअघिको खण्डमा येशूले मानिसको आफैसँगको व्यवहारमा नकारात्मक आचरण यानि कि फिक्रीको विषयमा भन्नुभएको थियो भने यस खण्डमा मानिसले अरूसँग व्यवहार गर्दा प्रदर्शन गर्ने नकारात्मक आचरण, आलोचना गर्ने र न्यू खोज्ने प्रवृत्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ। यदि हामी पद 5 मा हेर्छौँ भने त्यस्ता मानिसलाई येशूले ए ढोंगी भनी सम्बोधन गर्नुभएको छ। ढोंगी त्यस्ता मानिसहरू हुन् जसले अरूको गल्तीलाई मात्र ठुलो देख्छ। वर्ड बिब्लिकल कमेन्ट्रीले यस पदलाई यसरी उल्था गरेको छ, अन्यायपूर्वक न्याय नगर र तिम्रो पनि त्यही तरिकाले न्याय गरिने छैन। मानिसको जीवनमा सबैभन्दा ठुलो समस्या भनेको नै म अरूभन्दा धर्मी छु भन्ने सोच्नु नै हो। हामी आफ्नो गल्ती कहिले पनि ठुलो देख्दैनौँ। त्योभन्दा पनि
अझ बढी हामीले आफ्नो गल्तीहरूको सफाई निकै असल तरिकाले दिन्छौँ। अहिलेको समयमा सबैभन्दा बढी प्रख्यात वाक्यमध्ये एक ओन्ली गड क्यान जज मी, केवल परमेश्वरले मात्र मेरो न्याय गर्न सक्नुहुन्छ, यसलाई धेरैले आफ्नो फेसबुक र इन्स्टाग्राममा लेख्नुहुन्छ। यो वाक्यांश वास्तविक रूपमा निकै सत्य छ। केवल परमेश्वरले मात्र न्याय गर्न सक्नुहुन्छ, या भनौँ भने परमेश्वर मात्र न्याय गर्नको योग्य हुनुहुन्छ। तर यस पछाडिको अर्थ चाहिँ म अरूभन्दा निकै असल र धर्मी छु र अरू चाहिँ निकै खराब छन् भनी देखाउनु नै हो। आफूले जे गरे पनि सही तर अरूले गरेको चाहिँ गलत। येशूले यही कुरालाई प्रकट गर्दै हुनुहुन्छ। येशूको समयमा पनि उहाँले धेरै पटक फरिसी, शास्त्री, सदुकी र हेरोदीहरूको यही प्रवृत्तिलाई चुनौती दिँदै हुनुहुन्थ्यो। एकपटक त उनीहरूले येशूलाई भूतहरूको मालिक बालबिजुलद्वारा येशूले भूत निकाल्नुहुन्छ भन्ने आरोपसम्म लगाएका थिए, जसको जवाफमा येशूले भन्नुभएको थियो, त्यसो भए तिमीहरूका छोराले चाहिँ कसको सहायताले भूत निकाल्छन् त? आफूलाई मात्र सही र अरूलाई खराब देख्ने प्रवृत्तिले मानिसलाई न्यायी बनाउँछ। यो खण्ड असल र गलत बीचको फरक नछुट्याओ वा तिनीहरूलाई विचार गर्दै नगर भनिएको छैन। पक्कै पनि बाइबल पर्याप्त र त्रुटिरहित छ भनी विश्वास गर्ने हामी विश्वासीले सबै कुरालाई दाँजेर सही र गलत छुट्याउनुपर्छ। 7 अध्यायकै 15 पदमा येशूले झुटा अगमवक्ताहरूदेखि होसियार बस भन्नुभएको छ र झुटा अगमवक्ताहरूलाई चिन्न पक्कै पनि हामीले साँचो बाइबलले न्यायको प्रयोग गर्नुपर्छ। यहाँ येशूले दोषी नठहर्याऊ भन्दा यस्तो बानी वा आचरणको विकास नगर भन्नुभएको छ जसले सधैँ अरूमा गलत नै खोज्छ। अरूको न्याय गर्ने बानी निकै सजिलोसँग विकास हुन्छ, तर हामीले यो इन्कार गर्नुपर्छ। यसको कारण दिँदै येशू भन्नुहुन्छ, यदि हामीले दोषी ठहराएनौँ भने हामी पनि दोषी ठहराइने छैनौँ। मैले पहिला नै भनेको थिएँ, डाँडाको उपदेशको मुख्य जोड सत्य धर्म र झुटो धर्मको बीच अनि आत्मिक सत्यता र आत्मिक ढोंगीपनको बीचको पूर्ण भिन्नता देखाउनु हो। मण्डली परमेश्वरको योजनामा ख्रिस्टको रगतद्वारा किनिएका पापीहरूको समूह। हामी कोही पनि सिद्धतामा पुगेका छैनौँ र यस पृथ्वीमा रहन्जेल हामी पूर्ण रूपमा पाप रहित हुने पनि छैनौँ। पापसँगको हरेक दिनको हाम्रो सङ्घर्ष वास्तविक नै छ। पहिलो यूहन्ना 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यसैले हामीले अरूको न्याय गर्नु हुँदैन, किनभने हामी आफै पनि पूर्ण रूपमा सिद्ध छैनौँ। पास्टर जोन म्याकआर्थर भन्नुहुन्छ, परमेश्वरले हामी मध्ये कसैलाई पनि अरूमाथि न्यायकर्ताको रूपमा नियुक्त गर्नुभएको छैन। त्यसैले हामीले आफैलाई अरूमाथि न्यायकर्ता नियुक्त गर्नु साहस गर्नु पनि हुँदैन। न्याय हुनु पीडितको लागि निकै खतरनाक छ, किनभने उनको विरुद्धमा पक्षपात हुन्छ। पद 2 मा दोष नलगाउनुको कारणहरू येशूले बताउनुहुन्छ। येशूले किनभने शब्दको प्रयोगद्वारा पहिलो पदसँगको सम्बन्धलाई देखाउनुहुन्छ। अरूको दोष खोज्ने मानिसको दोष पनि अरूले नै खोज्नेछन्। धेरैचोटि मण्डलीमा विश्वासीहरूले एकअर्कासँगको कुराकानीमा यस्तो भनेका सुनेका छौँ, अरूलाई त सिकाउँछ तर आफै भने गर्दैन। नेपालीमा पनि यस्तो भनाइ छ, यदि हामीले अरूलाई औँला तेर्सायौँ भने 3वटा औँलाले हामीलाई नै देखाइरहेका हुन्छन्, वा हामीले 2 आँखाले अरूलाई हेर्छौँ तर हजारौँ आँखाले हामीलाई हेरिरहेका हुन्छन्। रोमी 2 अध्यायको 1 पदमा पनि यसरी भनिएको छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिन्छौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। न्यायको प्रतिफल न्याय नै हो, केवल मानिसबाट मात्र होइन, परमेश्वरबाट पनि। जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछ त्यसरी नै तिमीहरूको निम्ति पनि नापिनेछ। परमेश्वरका चरित्रहरूमध्ये एक उहाँ धार्मिक न्यायकर्ता हुनुहुन्छ। हामी मानिसले केवल मुख हेरेर मात्र न्याय गर्छौँ र हामीलाई जे ठिक लाग्छ त्यही गर्छौँ, तर परमेश्वरले हृदयका हरेक विचारहरू जाँच्नुहुन्छ र न्याय गर्दा उहाँ धर्मी ठहरिनुहुन्छ। हामी हाम्रो स्वधार्मिकतामा अरूको न्याय गर्दा परमेश्वरको ठाउँ लिन खोज्छौँ। त्यो निकै डरलाग्दो छ, किनभने हाम्रो पनि त्यही नापले नै न्याय हुन्छ। बेतसेबासँगको व्यभिचारपछि जब दाउदले आफ्नो पाप लुकाउन छलसँग उरियालाई मार्छन्, उनलाई लाग्छ कसैले पनि यी कुराको बारेमा थाहा पाएका छैनन्। नातान अगमवक्ताले दाउदका गएर एउटा गरिब किसान र अनि उसको धेरै माया गर्ने पाठीको कथा सुनाउँछन्। एक दिन उसको
धनी छिमेकीको घरमा पाहुना आउँदा उसले आफ्नो बगालबाट नभई गरिबको पाठी मारेर भोज दिएको कुरा सुनेपछि दाउदले आफ्नो रिसमा भन्छन् त्यो मानिस मारिनै पर्छ। नातानले भन्छ त्यो धनी मानिस दाउद नै हो। परमेश्वरले दाउदको न्याय गर्नुहुनेछ र उहाँले गर्नु पनि भयो। पद 3देखि 5मा न्याय गर्ने विश्वासीको आचरणको विषयमा यसुले अझ बढी कुराहरू बताउँदै हुनुहुन्छ। किन तिमी आफ्नै भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ देख्दैनौ। हामीले न्याय गर्ने त्यस्तो मानिसको बारेमा कुरा गर्दैछौँ जसले हर कुरामा अरूको खराबी नै खोज्छ। दुईजनालाई दाँजेर हेर्ने हो भने दोष देखाउनेको दोष निकै ठुलो छ। अर्काको आँखामा धुलोको कण, यो धुलोको कण काठबाट निस्केको कण हो जुन हामीले काठलाई तास्दा देख्छौँ, तर आफ्नै आँखामा भने निकै ठुलो मुढा छ। निश्चय पनि दुवै मुढा र धुलोको कण आँखामा हुनु हुँदैन, यो अस्वस्थ हुन्छ। अचम्मको कुरा त यो छ कि आँखामा मुढा हुनेले अर्काको आँखाको धुलो कसरी देख्न सक्छ। सबैभन्दा घोर र दुःख लाग्दो पाप त त्यो हो जो आफ्नो पापप्रति अन्धो छ र आफूलाई स्वधर्मी ठान्छ। मानिसहरूको स्वधार्मिकताको पापको बारेमा हामीले यूहन्ना 8 अध्यायमा पाउँछौँ। शास्त्री र फरिसीहरूले व्यभिचारमा सँगै पक्रिएको पुरुषलाई छोडी स्त्रीलाई मात्र यसुको सामु ल्याउँछन्। मूसाको व्यवस्था अनुसार ढुङ्गा हान्नको लागि हातमा ढुङ्गा पनि बोकेका छन्। यसुले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरूमध्ये जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। यो वचन सुनेपछि सबैजना त्यस स्त्रीलाई छोडेर गए। स्वधार्मिक मानिसले आफूले गरेको हरेक कुरा जायजै छ भनी भन्छ तर अरूलाई सबै कुरामा दोष लगाउँछ। परमेश्वरमा भन्दा आफ्नो बल ज्ञानमा बढी भरोसा राख्छ र के सही के गलत पनि आफैले छुट्याउँछ। सबैभन्दा ठुलो गल्ती भनौँ वा पाप यस्तो व्यक्तिले सुसमाचारलाई नै इन्कार गर्छ। अरूलाई दोष लगाउने मानिस आफै पनि परमेश्वरको सामु दोषी छु भनेर बिर्सन्छ। बाइबलले हामीलाई सिकाउँछ हामी आफै पनि पापी थियौँ र पवित्र परमेश्वरको न्यायको भागीदार थियौँ। रोमीको पत्रमा पावल लेख्छन् कि हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। मानिसले गर्ने हरेक असल काम परमेश्वरको सामुन्ने फोहोर मैला जस्तै थियो। हाम्रो असल कामले हामीले परमेश्वरबाट आउने उद्धारलाई हासिल गर्न सक्ने थिएनौँ। परमेश्वरले अनुग्रह गरेर हामीलाई बचाउनु भयो। ख्रीष्ट येशूको सुसमाचार यही नै हो। हरेक जसले अरूमा दोष खोज्छ र आफूलाई धर्मी सोच्छ निश्चय नै सुसमाचारलाई तुच्छ गराउँदछ। ख्रीष्ट येशूले चेलाहरूलाई एउटा नयाँ आज्ञा दिनुभएको थियो, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। ख्रीष्ट येशूले हामीलाई प्रेम गरेकै कारण आफ्नो प्राण अर्पण गरिदिनु भयो। नयाँ करारको हरेक पत्रहरूमा हामीले मण्डलीलाई एकअर्कालाई प्रेममा बनाउँदै लैजाने आज्ञा दिएको पाउँछौँ। व्यवस्थाको दोस्रो ठुलो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु हो। हामीले आफ्नो न्याय गर्दा जति नम्र र तार्किक हुन्छौँ अरूको लागि पनि त्यत्तिकै विचारशील हुनुपर्ने हो। विडम्बना त यो छ कि आफ्नो आँखामा मुढा हुनेले आँखामा धुलोको कण हुनेलाई मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ भन्छौ। निश्चय पनि मण्डलीमा एकले अर्कालाई पापसँगको सङ्घर्षमा सहायता गर्नुपर्छ। मत्ती 18 मा अपराध गर्ने भाइलाई पहिले आफूले, त्यसपछि सुनेन भने 2 वा 3 जना या अरू गएर र अझ पनि मानेन भने मण्डलीको सामु उसको पाप देखाऊ भनेको छ। र यो सबै कुरा मण्डलीमा उसको पुनर्स्थापनाको लागि हो। गलाती 6 मा पावल भन्छन्, अपराध गर्ने भाइलाई आत्मिक मानिसले नम्रतापूर्वक सुधार गर र आफै पनि विचार गर, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। आत्मिक यात्रामा बढ्न अरूलाई सहायता गर्ने काम निकै उत्तम हो। पापलाई इन्कार गर्दै येशूको धार्मिकतामा बढ्नु सबैभन्दा असल हो। तर अरूलाई सहायता गर्दा हामी आफैले पनि आफैलाई जाँच्नुपर्छ र अरूको सहायताको खोजी गर्नुपर्छ र अरूले हाम्रो कमजोरी देखाउँदा सहर्ष स्वीकार्नुपर्छ। त्यस्तो नगर्नेलाई येशूले ढोंगी भन्नुभएको छ। डाँडाको उपदेशमा येशूले योभन्दा अघि पनि ढोंगी भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
र यो विशेष गरी शास्त्री तथा फरिसीहरूप्रति केन्द्रित थिए। येशू तिनीहरूलाई चुन लगाइराखेका चिहानसँग दाँज्नुहुन्छ। येशूको सेवकाईमा बारम्बार तिनीहरूको लुकेको सत्यतालाई येशूले उदाङ्ग पार्नु भएको थियो। फरिसीहरूले आफैलाई मात्र सही र अरूलाई गलत भन्दथे। येशूले गरेको हरेक असल कामलाई जहिले पनि दोष लगाउन बाहेक अरू केही असल देख्दैनथे। यहाँसम्म कि चङ्गाई गर्दा पनि सबात दिनमा चङ्गाई गरेको भनेर आरोप लगाउँदथे। उडन्ते पुत्रको प्रख्यात कथामा हामीले देख्छौँ कि जति कान्छो छोरा गलत छ त्योभन्दा बढी जेठो छोरा गलत छ। कान्छाले बाबासँग आफ्नो सम्पत्ति मागेर मनमा जे लाग्यो त्यो गर्नु गलत नै थियो, तर जेठोको मनमा पनि अनेकौं लोभ थियो र जसले गर्दा ऊ बाबाको आज्ञा नमानेर भोजमा खुसियाली मनाउन सकेन। बाबाले ऊ मरेको थियो र फेरि जीवित भएको छ भन्दा ऊ खुसी छैन। सायद मरेकै भए ऊ धेरै खुसी हुन्थ्यो होला। उसले आफ्नो बाबालाई जवाफ फर्काउँदै भन्छ, बेश्यासँग सम्पत्ति उडाएर आउँदा मोटो पशु मार्ने, तर तपाईको आज्ञा उल्लङ्घन नगरेर तपाईको निरन्तर सेवा गर्दा पनि तपाईले मलाई एउटा पाठी दिनुभएको छैन। परमेश्वरले मूसालाई दिएको 10 आज्ञामा बाबुआमाको आदर गर्नु भनेर भन्नुभएको छ, तर जेठोले आदर गर्दैन। ऊ आफै पनि गलत छ भन्ने विचार उसलाई कति पनि लागेको छैन, तर आफ्नो भाइसँगै बाबाको चाहिँ न्याय गर्दैछ। यो दृष्टान्त येशूले कर उठाउनेहरू र पापीहरूसँग खान बस्दा फरिसी र शास्त्रीहरूले गनगन गर्दा भन्नुभएको थियो। हामी आफै दोषी हुँदा अरूको न्याय सही तरिकाले गर्न सक्दैनौँ। यदि हामी आफैलाई दोषी देख्दैनौँ र अनुग्रहको योग्य सोच्छौँ भने अरूलाई अयोग्य देख्न मिल्दैन। मैले अघि नै भनेको थिएँ, अरूको धुलोको कण निकाल्छु भनी सहायता गर्नु निकै असल हो, तर पहिला आफ्नै मुढा निकालिसकेको हुनुपर्छ। किनभने जबसम्म हाम्रो आफ्नै आँखा सफा हुँदैन कसरी हामीले अरूको फोहोर देख्छौँ र। नातानले दाउदको पाप देखाइदिएपछि दाउद भन्छन्, ममा शुद्ध हृदय सृजनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन्। जब हामीले हाम्रो आँखाबाट मुढा निकाल्छौँ तब मात्र परमेश्वर, हामी आफै र अरूलाई प्रष्ट र सही रूपमा देख्न सक्छौँ। लुकाको सुसमाचार 6 अध्यायमा यही वचन हामीले पाउँछौँ। पद 37 मा हामी हेर्छौँ भने एउटा वाक्य त्यहाँ थपिएको पाउँछौँ। त्यहाँ लेखिएको छ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। धेरैचोटि हामीले अरूको न्याय गरेकै कारण क्षमा गर्न सक्दैनौँ। हामी आफै असल, अरू गलत भन्ने विचारले हामीलाई क्षमाशील बनाउँदैन। लुकाको यस खण्डमा भनिएको छ, देव त तिमीहरूलाई दिनेछ, हामीले जे दिन्छौँ त्यही पाउँछौँ। प्रियहरू, हामीले हेरेको यस खण्डमा येशूले आफ्ना चेलाहरूलाई आज्ञा दिनुभएको छ। यसलाई हामीले केवल सल्लाह र सुझावको रूपमा मात्र लिनु हुँदैन। हामीले त अरूको गल्ती खोज्ने मनसायले केही पनि गर्नु हुँदैन। हामी आफैले परमेश्वरबाट अनुग्रह पाएको हुनाले अरूलाई सुधार्नका लागि गल्ती र पापहरू देखाउनु पर्दछ, तर उनीहरूको न्याय गर्नलाई भने चाहिँ होइन। पद 1 देखि 5 मा उहाँले न्याय नगर्नु भनी सिकाउनु भएको छ, तर पद 6 मा न्यायको विषयमा सिकाउनु भएको छ। झट्ट हेर्दा यो पद यो खण्डसँग मिल्दैन जस्तो लाग्छ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। माथिका पदहरूमा न्याय नगर्नु भनी प्रभुले सिकाउनु भएको छ। त्यसपछि एउटा समस्या आउन सक्छ कि हामी सही र गलतको बीचको फरक पनि देख्न नसकौला। येशूले यहाँ त्यही विषयमा सिकाउँदै हुनुहुन्छ। नदेऊ भन्ने कठोर आज्ञा पालन गर्नका लागि हामीले सर्वप्रथम कुकुर र सुँगुरको
अर्थ र यसले के कुरालाई दर्शाउँछ भन्ने निश्चित गर्नुपर्दछ। बाइबलीय समयमा आजको जस्तो कुकुरहरू पाल्ने चलन थिएन। भेडा पाल्नेहरूले मात्र कुकुर राख्ने गर्थे। यी कुकुरहरू जङ्गली ब्वाँसोहरू जस्तै थिए। यिनीहरू लोभी, घिनलाग्दा, घातक अनि रोगले पूर्ण थिए। मानिसहरू यिनलाई घृणा गर्थे र यिनीहरूबाट डराउँथे पनि। सुँगुरहरू अशुद्ध कुराको सबैभन्दा उच्च उदाहरण हो। सायद यहुदी समाजमा यी जतिको घृणित पशु अरू केही पनि छैन होला। बाइबलमा यी जनावरहरूको प्रयोग केही निश्चित अर्थ खुलाउनको लागि प्रयोग गरिएको छ। बाइबलमा प्राय कुकुर शब्दको प्रयोग अन्य जातिलाई देखाउन प्रयोग गरिएको छ जसले परमेश्वरमा विश्वास गर्दैनन्। पहिलो पत्रुस 2:22 पनि कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ भनिएको छ। पत्रुसले 2 अध्यायमा झुटा अगमवक्ता, दुष्ट स्वर्गदूतहरू र मानिसहरूको विषयमा बोल्नु भएको छ जसले परमेश्वरको सत्यतालाई त्यागेर दुष्टता र भ्रष्टतामा लागिरहेका छन्। मत्तीले उल्लेख गरेका कुकुर र सुँगुरहरूले ती मानिसहरूको प्रतिनिधित्व गर्छ जसले आफ्नो पाप र दुष्टतामा परमेश्वरबाट आउने पवित्र कुराहरूलाई स्वीकार त गर्छन् तर केवल खुट्टाले कुल्चनको लागि र फर्केर परमेश्वरका मानिसहरूलाई आक्रमण गर्नको लागि। अब हामी पवित्र थोक र मोतीको बारेमा कुरा गरौँ। पवित्र थोकको बारेमा धेरै विचारहरू भएका छन्। मण्डली इतिहासमा सिकाइने डिडाखे जुन चाहिँ प्रेरित र फादरहरूको शिक्षालाई संलग्न गरेर तयार पारेको शिक्षा थियो त्यसले यसलाई प्रभुभोजसँग जोड्छ। तर के प्रभुभोज दिएको कारणले बाहिरको मानिसहरूले क्रिस्चियनहरूलाई आक्रमण गर्लान् र? पक्कै पनि गर्दैनन्। त्यसै कारणले प्रभुभोजले यसको सही अर्थ दिँदैन। यसको सही अर्थ भनेको परमेश्वरको वचनको सत्यता हो। मोती निकै बहुमूल्य छ। यदि हामीले मोतीको अर्थलाई बुझ्यौँ भने हामीले पवित्र र मोतीकोले के कुरालाई जनाउँछ भन्ने कुरालाई प्रष्ट तरिकाले बुझ्न सक्छौँ। मत्ती 13:45 र 46 पदमा स्वर्गको राज्यलाई मोतीसँग दाँजिएको छ। यसलाई भेटाउने मानिसले आफ्नो सबै कुरा बेचेर त्यस मोतीलाई किनेको कुरा पनि हामी पाउँछौँ। यो सुसमाचारको सत्यता हो। कुकुर र सुँगुरहरू ती मानिसहरू हुन् जसले परमेश्वरको राज्य इन्कार गर्छन् र घृणा गर्छन् र यसो भन्नुहुन्छ तिनीहरूमा हामीले परमेश्वरको सत्यता खेरा फाल्नु हुँदैन। 12 चेलाहरूलाई सेवकाईमा पठाउँदा यसुले भन्नुभएको थियो, यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर वा अथवा सहरबाट निस्किँदा आफ्नो खुट्टाको धुलो टकटक्याऊ। मत्ती 10:14 पदमा तीतसले पनि यसरी भनेका छन्, फुट ल्याउने मानिसलाई चाहिँ 1 वा 2 पल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो। यो आफै दोषी ठहरिएको छ। तीतस 3:10 र 11 पदमा केही मानिसहरूले विद्रोह गर्नकै लागि सुसमाचारलाई स्वीकार गर्छन्। यस्ता मानिसहरूबाट होशियार रहनको लागि सही न्याय र सही निर्णयको प्रयोग गर्न यसुले आज्ञा दिनुभएको छ। मत्ती 7:6 हाम्रो प्रभुले सिकाउनु भएको कठोर सत्यताहरू मध्ये एक हो र यो हामीले पालना गर्नुपर्छ। यो गम्भीर भएको कारणले गर्दा हामी आफ्नो धार्मिकतामा न्यायी हुन परिचित हुन सक्छौँ। यसैले हामी परमेश्वरमा साँचो भरोसासहित आउनुपर्छ र आफैलाई नम्र तुल्याउनुपर्छ। ख्रिस्टले हामीलाई आफ्नो महान अनुग्रहमा स्वीकार्नु भएको छ र यस सत्यतामा हामी आफैलाई सधैँ राख्नुपर्छ। उद्धार हामीले कमाएको होइन, त्यसैले हामी न्यायी हुनु हुँदैन र उद्धार परमेश्वरले आफूलाई रित्ताइ किन्नु भएको कारणले हामी सही निर्णय पनि गर्न सक्ने हुनुपर्दछ। तर यी सबै आफ्नो धार्मिकताको लागि भने पक्कै होइन।
यो त ख्रिस्टको महिमाको लागि र मण्डलीको एकता र वृद्धिको लागि हो। किनभने गलत निर्णयलाई इन्कार गर्नु, गलत न्यायलाई इन्कार गर्नु र सही निर्णय आर्जन गर्नु परमेश्वरको राज्यको नागरिक हुनुको एउटा चिन्ह हो। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँको चरणमा येशूको नाउँमा आउँछौँ, किनभने येशूमा तपाईँले हामीलाई अनन्तको लागि स्वीकार्नु भएको छ। हामी जान्दछौँ हामी कमजोर छौँ, अरूको दोष खोज्न हामीलाई निकै मन पर्छ, अरूसँग आफैलाई दाच्दा आउने खुसीले हामी आफैलाई पूर्ण ठान्छौँ। तर पिता, हाम्रो खुसी, हाम्रो पूर्णता तपाईँबाट आउँछ। हरेक दिन जब हामी मण्डली परिवारको र मण्डलीका सदस्यहरूको कमजोरीहरू देख्छौँ, हामीलाई न्याय गर्ने होइन तर प्रार्थना गर्ने हृदय दिनुहोस्। हामीलाई हाम्रो आफ्नै पाप पनि देखाइदिनुहोस्, ताकि हामी नम्रतामा तपाईँको चरणमा आएर सुसमाचारको सत्यताले हरेक दिन नयाँ हुन सकौँ। हामी यो सबै कुराहरू माग्दछौँ प्रभु येशूको नाउँमा। आमेन।